Kafal khaane kuya marula junkiri sisa ki goli le sisa ki goli le hey lagdai maya badhdai gayola. Hello, sathiharu, aaja chai hami kafal gadi kudukka aula sutukka maya laula sutukka bhanne thama aayeka chhau. हाम्रो महेन्द्र राजा सहित काफलको बोटको नजिकै पुगिसकेका छौँ. जिल्ला प्रहरी कार्यालयबाट आउनुभएको छ त हाम्रो महेन्द्र राजा. अब हामी काफल खानालाई अगाडि बढ्दैछौँ है, र खाँदै गरेको भिडियो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ. काफल कतिको पाउँदो रहेछ, हामी रुकुम कोटदेखि अलिकति माथि भन्नाले धेरै माथि लगभग 15-20 किलोमिटर माथि आइसकेपछि यो डाँडो भेटिन्छ. अनि यो डाँडोमा यो बाटो नजिकै छ, हेर्नुहोस् बाइक यहीँनिर आउँछ. तर यो बाटोको नजिकैबाट पनि हामी काफल खान सक्छौँ मजाले. यतापट्टि काफलका बोटहरू तपाईँ देख्न सक्नुहुन्छ टन्नै. अहिले पाकेको फलहरू पनि देख्न सकिन्छ काफलको है त. ल अब हामी काफलको बोटतिर जान्छौँ. बुढी आऊ त एकैछिन, आऊ के आऊ न यहाँनिर भित्र लगाइदियो अपरेसन आउने हुन्छ क्या. म त्यहाँ समात्यो भने त म गइहाल्छु. ल है सा यता देखाऊ. ल है साथीहरू, म रुख चढ्दैछु. अब पहिलो पटक त होइन फेरि, यो पहिला त चढिन्थ्यो तर सानो सानो रुखहरू घाँस काटेर रुखहरू त चढ्या हो होइन. ल अहिले तल भैया यो ला हट, देब्रे ला हटौ, देब्रे ला हट है. खोसी भने के हुन्छ यार, मर्यो भने के हुन्छ, कोही मर्यो भने कोहीले नसक्ने नसके कोहीले चर भन्छ. हाम्रो के प्रगति होला होइन अनुमल. अनुमल म देखिया छु भिडियोमा, कस्तो देखिया छु बाँदर जस्तो. फाइनल्ली साथीहरू, म पनि रुख चढिसकेको छु है. रुख चढ्नमा चाहिँ म त्यति धेरै पर्फेक्ट मान्छे त होइन, अनुभवी मान्छे त होइन. हेलो सर, तर चाहिँ अब यो आइसक्यो आइसक्यो जत्तो झर्नु पर्दैन. यही हो अब चाहिँ काफलै खाने हो भने त बजारमा 100-100 रुपियाँको एक माना चाहिँ किन्न पाइन्छ. तर आफै आएर ठाउँमा आएर रुख चढेर आफैले टिपेर खानुको मजा बेग्लै छ होइन. त्यही भएर चाहिँ आइयो, एकदम सिजनेबल फल हो यो, खानै पर्ने हुन्छ है त गाइज. ल क्या दामी ठाउँ छ यार, भनेपछि यहाँ पुरै छोड्नुहोस्, पुरै जङ्गलै जङ्गल छ, एकदम फ्रेस हुने जङ्गल होइन. यतापट्टि एकदम दामी देखिन्छ यो जङ्गल. वा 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 वा, अनि मन्द मन्द हावा होइन, न चिसो न गर्मी, ठिक्कको मौसम छ. हेर्नुहोस् न दामी दामी. यतापट्टि रोड छ, अनि रोडको तलमाथि पुरै जङ्गल छ. आज शनिबारको दिन हामी चाहिँ माइन्ड फ्रेस गर्नलाई अनि काफल खानलाई भनेर चाहिँ आएको. एकदम दामी भयो. काफल खानेहरूको लागि यो हात सलाम सलाम. काफलको रुख काट्नेहरूको लागि, काफलको रुख काटेर यसो घाइते बनाउनेको लागि हात फलाम. अब जम्प अच्छा सर, छोड्नु छोड्नु, छोप्ने हुन् कि दाइ त. होइन म गइहाल्छु. ल हो दाइ, उत्ताना पर्नु हुन्थ्यो ठोक्कैले न अलि मात्रै. ल 1 2 3 गर्नुहोस्, तपाईँ अहिले त 1 2 3 गो. ल फेरि भन्नुहोस् 1 2 3 गो. ल है साथीहरू, फाइनल्ली हामी त्यो रुखबाट झरेर अब अर्को रुखतिर जाँदैछौँ हामी है त.
यतातिर चाहिँ यो अलि यो डाँडाबाट बाटो तलतिर झर्दैछौँ। त्यही हो, यसो चाहिँ जङ्गलतिर डाँडा काँडातिर घुम्न आयो भने भरपुर अक्सिजन पनि पाउने होइन, माइन्ड पनि फ्रेस हुने। त्यही भएर हामी चाहिँ प्रत्येक शनिबारको दिन उता हामी यस्तै ठाउँहरूमा भ्रमण गर्ने योजना बनाउँछौँ। वाह, यहाँबाट चाहिँ खतरा खालको सिन देख्यो है त, दामी सिन पारी गाउँको देखियो। यो तलदेखि चाहिँ मध्य पहाडी हाइवे, मध्य पहाडी लोकमार्ग, त्यसपछि माथिका यिनी गाउँहरू चाहिँ दामी देख्यो। हामी यतापट्टिको जङ्गलमा छौँ, तर मलाई एकदम आनन्द आयो ठाउँ यार। कस्तो लाग्यो तिमीलाई? मान्छेहरूले कस्तो लाग्यो ठाउँ? एकदम राम्रो लाग्यो। यहाँ काँडाको गाउँदेखि रहेछ, टक्क जुम गरेर लिनुहोस् त आइहाल्यो कि, आइगयो नि यो काँडाको गाउँ, यो काँडा। अनि परको गाउँ कुन हो सर? कहाँको साइकिन? यो काँडाभन्दा यतापट्टि गाउँ क्या उताको? त्यो उताको त्यो त्यो ऊ त्यो यता यो मरबाङ। ए यो मरबाङ होइन, क्वालिटी खत्तम छ जुम जुम मोबाइलबाट। त्यो त साकिङ होइन। ल हामी एकदम बङ्करमा छौँ है, यसरी हेर्नुपर्ने हो। हजुर ल, यहाँ चाहिँ हाम्रो बिनी बहिनीले काफल टिप्दै हुनुहुन्छ कि भाँच्दै हुनुहुन्छ? बिनी बहिनी टिप्दै हुनुहुन्छ कि भाँच्दै हुनुहुन्छ? हाँगा छैन माछा, दामी छ। तर यहाँबाट अलिक क्यामेरामा देखेन, तर भित्र चाहिँ काफल टन्नै फल्या छ, पाकेको पनि छ। म नजिक गएर देखाउँछु है त। ल दामी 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 म साइड यस्तो छ काफल है, गलगलले छ दामी। तर यो त एकदम मिठो छ होला है, अनमोलले छैन भन्छ। यति दामी काफल छ, हेर्नु न खाँदाखेरि कति मिठो छ। भिडियो खिच्न मिलेन हाम्रो मोटी बहिनीले काफल टिप्दै हुनुहुन्छ। अब काफल खाएर वेट घट्छ नि बहिनी, उसलाई भन्नुहोस् कस्तो लागिरहेको छ तपाईँले रुख चढेर काफल टिप्दै गर्दा। भन्नुहोस् बहिनी, तपाईँको अनुभव भन्नुहोस्। यहाँ एकदम रमाइलो लागेको छ शनिबारको दिन। अर्काले लगेको यहाँ 100 रुपियाँ खालि, 100 रुपियाँ खानु भन्न आफै आएन, पैसा पनि बच्यो, 100 रुपियाँ पनि बच्यो। अनि त्यसपछि तपाईँलाई फिजिकल, 100 रुपियाँ बच्यो। अनि तपाईँलाई के अरे फिजिकल पनि भयो नि त, ठुलो कुरा। फिजिकल भयो तर खालि बाइकमा आइयो, हिँडेकै फिजिकल हुने कुरा हो होइन। त्यो टाढाबाट त कहाँ फेरि हिँडेर सकिन्छ त, थोरै भए पनि हामी रुख चढ्दा झर्दा अनि फिजिकल हुन्न। जस दामी लाग्यो, पहिला खानु बहिनी, पहिला खायो किनेन खायो खालि होइन, पहिलाकै सानो छँदा गाउँमा आउँदा सानो खायो, हाम्रो अलग त हुन्छ नि थुप्रै, तपाईँ गाउँमा टन्नै हुन्छ नि त होइन। काफल 50 रुपियाँ ठिकै हो, 50 होइन 100 पनि कम भयो, ठिक कहाँ होला यत्रो चढ्नुपर्छ। मेरो छोराले पनि टिप्नु लाग्यो अब काफल। मलाई यो जङ्गलमा आएर ड्रोन उडाउनु मन लाग्यो, के गर्ने ड्रोन ठ्याक्कै बिग्रिगो छ। किन बिग्रियो? कुच्छ के अरे ठोकाएँ कि कहाँ कमन्दामा। यो पारीको यो डाँडामा गएर ड्रोन उडाउनु मन लाग्यो। हामी मान पहिला आएरैछौँ सर, एक दिन म तपाईँलाई देखाउनेछु त्यो सिनहरू पनि। हजुर, म त काफलको रुखतिरको छु हो माया, बर्खा लागिसक्यो, चारैतिर बादलले ढाकिसक्यो, यो मनभरि तिम्रो मायाले छाइसक्यो होइन मैले सर। हजुर हजुर, रुकुमकोटको आसपासमा हुनुहुन्छ भने आउनुहोस् है यो ठाउँमा। रुकुमकोटदेखि 15-20 किलोमिटर माथि एक ठाउँबाट लेख भन्ने ठाउँमा आउनुहोस्। आज भोलिको सिजन काफल अझै 2-3 हप्ता रहन्छ सर। पहिला आएर जुन यो रुखमा हेर्नु, यो
I'm going to go to the house.